सिटी स्क्यानबाट पनि आजभोलि एन्जियोग्राफी गरिन्छ धेरै बिरामीहरूले डाक्छ हामीले सिटी स्क्यानबाट मुटुमा ब्लकेज छ कि छैन हेरौँ भनेर मान्यता हो अब यसमा दुईवटा स्ट्रङ तिनवटा नेगेटिभ पोइन्टहरू हुन्छ सिटी स्क्यानबाट एन्जियोग्राफी गर्ने नम्बर वान यसमा चाहिँ जुन कन्ट्रास्ट एजेन्ट प्रयोग गरिन्छ त्यो सामान्य एन्जियोग्राफीभन्दा बढी कन्ट्रास्ट एजेन्ट प्रयोग गरिन्छ अब त्यो एन एन कन्ट्रास्ट एजेन्टको पनि साइड इफेक्ट हुन्छ यसले मृगौलालाई असर गर्न सक्छ मैले यो किन भनिरहेको छु भने बिरामीहरूको धारणा कस्तो छ भने सिटी स्क्यान भनेको सेफ यो सिटी स्क्यानबाट एन्जियोग्राफी गर्ने भनेको सेफ, सेफ हो केही रिस्क छैन तर यसमा पनि रिस्क छ किनभने औषधि धेरै प्रयोग गरिन्छ अनि सिटी स्क्यानबाट रेडिएसन एक्सपोजर एकदम बढी हुन्छ हजुर एउटा एक्सरे भन्दा कति गुणा बढी एक्सपोजर हुन्छ जुन तपाईँलाई क्यान्सर जस्तो नराम्रो रोगहरू पनि उत्पन्न गर्न सक्छ पछि गएर त्यसैले सिटी स्क्यानहरू जति हुन्छ कम प्रयोग गर्नुपर्छ यसको आवश्यकता भयो भने मात्रै गर्नुपर्छ अर्को कुरा यसले सिटी स्क्यानबाट गर्ने एन्जियोग्राफीले हन्ड्रेड पर्सेन्ट भन्न सक्दैन हो यसमा ब्लकेज होइन भने भन्न सक्छ तर यसले तपाईँलाई उपचार चाहिन्छ चाहिँदैन भनेर स्टिल डाउट चाहिँ रहन सक्छ अनि फेरि सिटी स्क्यानबाट एन्जिओग्राफीबाट खराबी देखिएमा फेरि फाइनल एन्जियोग्राफी गर्नै पर्छ गर्नै पर्छ खर्च पनि बढी अब यहाँ हाम्रो नेपालमा यसको लगभग पन्ध्रदेखि बिस पच्चिस हजारसम्म यसको तर एन्जियोग्राफीको कस्ट त्योभन्दा कम छ त्यसले हामी आज भोलि एन्जियोग्राफी गर्दाखेरि राम्ररी ध्यान दिएर रा, सबै बिरामीलाई राम्ररी इभ्यालुएसन गरेर डक्टरले होस पुर्याएर गऱ्यो भने मलाई हार्डली कुनै रिस्क जस्तो लाग्दैन अलमोस्ट जिरो अलमोस्ट जिरो रिस्क भन्न हामी सक्छौँ एन्जियोग्राफी गरे पनि खतरा छैन हजुर अब डक्टर साहबले भन्नु एन्जियोग्राफी चाहिँ नि हातबाट र तिग्राबाट भन्नुभयो होइन यसबाट गर्दाखेरि कुनै अरू अरू किसिमका रिस्कहरू होइन अब यस्तो छ अब एन्जियोग्राफी भन्नाले बिना रिस्कको प्रोसिजर होइन होइन किनभने तपाईँ एउटा रक्त नलीमा एउटा पाइप छिराउनुहुन्छ क्याथेटर छिराउनुहुन्छ वायर छिराउनुहुन्छ अनि त्यो मुटुको रक्त नलीसम्म पुर्याइन्छ अब यसमा राम्रो अनुभव लामो समयदेखि अनुभव नभएको डक्टरले गरेमा खतरा चाहिँ हुन्छ अब यसमा चाहिँ सावधानी पर्छ हजुर अब यसमा के छ भने हेर्नुहोस् डक्टरले विशेष गरेर म के भन्छु भने यो फिल्डको एक्सपर्ट डक्टरले मात्रै यो एन्जियोग्राफी गर्नु होइन यसलाई यो गर्नेलाई इन्टरभेन्सनल कार्डियोलोजिस्ट भनिन्छ अब जस्तै जसले यसमा विशेष तालिम प्राप्त गरेको छ अब जस्तै हाम्रो डिएम कार्डियोलोजी इन्टरभेन्सन हुन्छ होइन भन्नाले इन्टरभेन्सन कार्डियोलोजिस्ट वा फेलोसिप गरेको इन्टरभेन्सन कार्डियोलोजीमा यो सामान्य कार्डियोलोजिस्ट भन्दा अलिक फरक हुन्छ र यो यसमा अर्को कुरा यो डिग्री प्राप्त गर्ने बित्तिकै पनि हुँदैन तपाईँले यो क्षेत्रमा धेरै लामो समयदेखि बिरा यो एन्जियोग्राफी गरेको हेर्नु पर्यो एसिस्ट गर्नु पर्यो र अरूको सुपरभिजनमा काम गरेको हुनु पर्यो बल्ल तपाईँ इन्डिपेन्डेन्ट गर्नुहुन्छ यही मान्यता छ संसारभरिमा यस्तै प्र्याक्टिस हुन्छ त्यसैले तपाईँहरू दुई महिना चार महिना छ महिना हेर्ने बित्तिकै तपाईँले यो टे यो प्रोसिजर चाहिँ गर्न सक्नुहुन्न त्यसले धेरै डक्टर यो यसमा नेपालमा पनि एक्सपर्टहरूले मात्रै गर्ने गर्दछन् एन्जियोग्राफी र एक्सपर्टले गर्दाखेरि रिस्क चाहिँ एकदम कम हुन्छ अनि त्यो चाहिँ बिरामीले पनि यो कुरामा ध्यान दिनुपर्छ कि उसको कसले एन्जियोग्राफी गरिरहेछ किनभने यो एन्जियोग्राफी जाँच गर्दाखेरि पनि मान्छेको मृत्यु हुने डर पनि हुन्छ हजारमा एउटा दुइटा केस चाहिँ रेकर्ड छ त्यो कि मृत्यु हुनसक्छ बिरामीको टेबलमै डेथ पनि हुनसक्छ हजुर त्यसैले बिरामी चाहिँ आफूले एउटा के सावधानी लिनुपर्छ कि मैले आफ्नो ज्यान कुन डक्टरको हातमा दिइरहेछ <laughs> जसले जसले जसलाई राम्रो अनुभव छ जो राम्ररी मलाई हेर्छ अनि रिस्क कम हुन्छ त्यो चाहिँ विचार गर्नु जरुरी छ अब अब एन्जियोग्राफी गरिसकेपछि पनि सपोज भनौँ न हामीले बिरामीलाई केही घन्टासम्म मोनिटर गर्छौँ किनभने एन्जियोग्राफी गर्दाखेरि केही तलमाथि केही समस्या भइरहेछ कि छैन राम्ररी पिसाब भयो कि भएन त्यसपछि जुन ठाउँमा हामीले इन्जेक्सन दिएको हुन्छौँ पाइप छिराउनको लागि त्यो ठाउँमा केही स्वेलिङहरू भएको छ ब्लड कलेक्ट भएको छ भने त्यो हामीले हेर्नुपर्छ र बिरामीको ब्लड प्रेसर मुटुको चालमा केही तलमाथि केही भइरहेछ कि छैन दुख्ने वा क कुनै कुनै बिरामीलाई हामी एन्जियोग्राफी गरेपछि पनि हार्टमा समस्या भएको हृदयघात पनि भएको हुन्छ जसलाई ब्लकेज छ त्यस्तो कुराहरू पनि भइराखेको हुन्छ त्यसैले बिरामीले पनि र गर्ने डक्टर टिमले हस्पिटलले धेरै कुरामा ध्यान दिनुपर्छ र यसको लागि विशेष व्यवस्था हुनुपर्छ एन्जियोग्राफी गरेका पेसेन्टहरूको लागि र त्यसपछि मात्रै अब अर्को कुरा एन्जियोग्राफी गरे पश्चात डिस्चार्ज गरिसकेपछि पनि बिरामीले केही सर्टेन कुराहरूमा होस् पुरा पर्छ त्यसको लागि डिस्चार्ज हुनुभन्दा अगाडि नै बिरामीले डक्टरसँग सल्लाह लिएर घर कुन औषधि खाने नखाने कति दिनपछि भेट्ने र आफ्नो इन्जियोग्राफी रिपोर्टमा के आयो त्यो चाहिँ सबभन्दा जरुरी हुन्छ बुझ्नको लागि कि मलाई के आयो र के उपचार गर्ने हो त्यो प्लान गर्नु जरुरी हुन्छ तर हामी देख्छौँ कि हामीले एन्जियोग्राफी गरिसकेपछि कहिले काहीँ हामी बिजी हुँदाखेरि कुरा गर्न पाउँदैनौँ अनि बिरामी पनि यति सोझा हुन्छन् कि उनीहरूलाई केही थाहा छैन घर गइहाल्छन् अनि अर्को दिन ओपिडीमा आउँदाखेरि बल्ल उनीहरूलाई थाहा हुन्छ कि होइन मलाई के भयो भनेर हामी विशेष गरेर बिरामीको एकजना बुझ्ने मान्छेलाई बोलाएर देखाइदिन्छौँ कि यहाँ यस्तो ब्लक छ यो उपचार गर्नुपर्ने हो र जस्तै डक्टर अब ब्लकेज भएको नभएको थाहा पाउनलाई होला एन्जियोग्राफी चाहिँ राम्रो विधिरहेछ होइन तर यहाँ अब अस्पताल पछि डक्टर साहब पछि पनि होइन आफआ आफ्नो धारणा अथवा भ्युजहरू हुने गर्दछन् जस्तै कसैले पचास प्रतिशत ब्लकेज छ अथवा कति छ सत्तरी प्रतिशत नाइन्टी नाइन पर्सेन्ट छ अपरेसन गरौँ स्ट्यान्डिङ गरौँ भन्ने पनि एउटा भने फरक फरक मत भिन्नताहरू आइरहेको हुन्छ हजुर के त ब्लकेज ब्लकेज नै कति प्रतिशतलाई ब्लकेज भन्ने र कति प्रतिशत ब्लकेज भएमा चाहिँ कस्तो खालको उपचार गर्ने वा नगर्ने अब यसमा के छ भने पचास प्रतिशत भन्दा कम ब्लकेज छ भने यसलाई हामीले सिग्निफिकेन्ट मान्दैनौँ इनसिग्निफिकेन्ट भयो त्यसको लागि फेरि तापनि औषधि एक दुइटा खानुपर्ने हुन्छ यो नभरोस् भनेर पचास प्रतिशतदेखि सत्तरी प्रतिशत ब्लकेजमा त्यो अवस्था हेरी हेरी हुन्छ कहिलेकाहीँ त्यति ब्लकेजले बिरामीलाई छाती दुख्न सक्छ र कहिलेकाहीँ छाती दुख्दैन <laughs> सत्तरीदेखि अस्सी पचासी प्रतिशत ब्लकेज <laughs> भएको बेलामा बिरामीलाई त्यसबाट त्यो ब्लकेजबाट अप्ठ्यारो हुने सम्भावना अलिक बढी हुन्छ र प्राय औषधि उपचारको आवश्यकता हुन्छ मैले हेर्दाखेरि नब्बे प्रतिशत देखि माथि अनिवार्य रूपले एक के अरे एन्जियोप्लास्टी वा बाइपासको आवश्यकता हुन्छ किनभने यस्तो अवस्थामा औषधिले धेरै राम्रो काम गर्दैन र कहिलेकाहीँ त्यो ब्लकेज बढ्दै गयो भने हन्ड्रेड पर्सेन्ट ब्लकेज हुनसक्छ तर सेभेन्टी एट्टी पर्सेन्ट ब्लकेज भनेको बोर्डर लाइन हो यसमा हामी औषधि पनि प्रयोग गर्न सक्छौँ एन्जियोप्लास्टी पनि गर्न सकिन्छ बाइपासको प्रयोग पनि गर्न मिल्छ यो यस्तो ठुलो डिसिजन हुन्छ कि यसमा हामीले बिरामीसँग बसेर डक्टर आफै र कहिलेकाहीँ सर्जन पनि राखेर हामीले निर्णय लिनुपर्छ डिस्कस गरेर कि बिरामीको हितमा सबभन्दा राम्रो उपचार के हो अब धेरै बिरामीहरूलाई के लाग्छ भने एन्जियो प्लास्टिक गरेपछि हृदयघात हुँदैन एन्जियो प्लास्टिक गरिसकेपछि मलाई सधैँको लागि रोग निको भयो भनेर सोच्छन् तर यो गलत हो एन्जियो प्लास्टिक गरेर हृदयघात हुँदैन भने त्यस्तो छैन कहिलेकाहीँ सपोज हामी एन्जियोग्राफी गऱ्यौँ उनासय प्रतिशत ब्लकेज भेट्यो अब त्यसलाई हामी खोलिदियो भने त पक्कै त्यो हन्ड्रेड हुनबाट त रोकियो <laughs> हृदयघात हन्ड्रेड भनेको हृदयघात <laughs> हो हृदयघात हुनुबाट त रोकिन्छ तर सत्तरी अ असी प्रतिशत ब्लकेजलाई एन्जियो प्लास्टिक गरेँ भने हृदयघात रोकिँदैन एन्जियो प्लास्टिक वा बाइपास गरेपछि तपाईँले बिरामीको छाती दुखाइ कम गर्न सक्नुहुन्छ कुनै हदसम्म उसको आयु पनि बढ्ने गर्छ तर हृदयघात नै रोग दिन्छ रोग निर्मूल भयो यस्तो गलत धारणाहरू हामी बिरामीबाट सुन्छौँ र त्यो धेरै बिरामीहरूले अरूले भनेर उपचार गराउन प्रेरित हुन्छन् ए मेरो एन्जियोप्लास्टी गऱ्यो बाइपास गर्यो अब म ठिक छु भनेर तपाईँको रोग उसँग मिल्दोजुल्दो नहुन पनि सक्छ त्यसैले यो सबै कुरा बुझेर मात्रै गर्नुपर्छ मैले धेरै केसहरू देखेको छु इन्डियामा हुँदाखेरि पनि होइन कि अनावश्यक उपचार भएको केसहरू पाइन्छ यो एन्जियोप्लास्टिक गरेको वा बाइपास गरेको त्यसैले मेरो यो पुस्तक लेख्नको लागि मेन मैले प्रेरित भएँ यस्ता घटनाहरू देखेर पनि प्रेरित भएँ किनभने जुन मेडिकल साइन्समा जसरी यो व्यापारीकरण चलि बढिरहेछ आजभोलि हामीले यसमा धेरै ध्यान दिनु बिरामी बी, सजग हुनु एकदम जरुरी छ र तपाईँले यो कति पर्सेन्ट ब्लकेज हो आफ्नै सामनामा हेर्नुहोस् सैकेंड ओपिनीयन लिन्न तेज ब्लॉकेज को उपचार करने जुन तिनवटा तरिकाहरू छ एन औषधि खाने वा एन्जियोप्लास्टिक गर्ने वा बाइपास गर्ने औषधि चाहिँ एन्जियोप्लास्टिक गरेपछि पनि खानुपर्छ बाइपास गरे पनि खानुपर्छ अलिकति कम हुनसक्छ तर खानै पर्छ बाँचुन्जेल त्यसैले कुन प्रविधि राम्रो हो कहिलेकाहीँ होइन बिरामीहरू ना यस्तो पनि गर्छन् कि म औषधि मात्रै खान्छु स्ट्यान्ट गर् एन्जियोप्लास्टिक गर्दिनँ बाइपास गर्दिनँ भन्ने पनि धेरै छन् तर उनीहरूलाई त्यस्तो हानि हुनसक्छ हजुर त्यसैले डक्टरको कुरालाई ध्यानमा राखेर र बल्ल हामीले डिसिजन लिनुपर्छ कि उपचार गर्ने कि नगर्ने र तपाईँको पहिलो प्रश्न जुन थियो पचासदेखि सत्तरी प्रतिशतमा प्राय कसैले पनि एन्जियोप्लास्टी गर्दैनन् र लगभग अस्सी प्रतिशतभन्दा बढी ब्लकेज छ भने एन्जियोप्लास्टी गरिन्छ तर स्ट्यान्ड यो टिएमटी पोजिटिभ भएको बिरामीमा अस्सी प्रतिशतभन्दा बढी ब्लकेज देखिएमा प्रायः एस एन्जियोप्लास्टिक गर्ने चाहिँ चलन छ हजुर भनेपछि यो चाहिँ बुझ्नु पर्यो कि बिरामीहरूले पनि होइन कति प्रतिशत छ भनेर पहिला आफ्नो थाहा पाउनु पऱ्यो त्यो अनुसारले अब डक्टर साहबहरूले ल यस्तो छ मुटुमा ब्लकेज पचास साठी पैसा पैँसठी अथवा सत्तरी छ स्ट्यान्डिङ गरौँ भनेर भन्नुभयो भने पनि उहाँले बोल्नु गर्ने कि नगर्ने त्यो मुटुको फङ्सन कस्तो छ बिरामीलाई छाती दुख्छ कि दुख्दैन बिरामीको टिएमटीमा कस्तो रिजल्ट आउँछ यो सबै कुरालाई विचार गरेर त्यो एक्सटेन्ट गर्ने नली सानो छ कि अब एकदम सानो नलीलाई हामीले प्लास्टिक गरेर केही फाइदा हुँदैन थोरै फाइदा हुन्छ बरु रिस्क बढी हुन्छ त्यसैले हामी हेर्नु पऱ्यो कि मुटुको रक्त नलीको कुन ठाउँमा ब्लकेज छ मुखमै मुखमै ब्लकेज छ भने त्यसमा समस्या भयो भने ठुलो भागमा असर पर्न सक्छ मुटुको त्यसलाई उपचार गर्नु जरुरी हुन्छ तर एकदम सानो भागमा ब्लकेज छ भने त्यसलाई उपचार गर्न जरुरी नहुन पनि सक्छ त्यसैले धेरै कुरामा यो एउटा फ्याक्टरमा मात्रै ब्लकेज यति पर्सेन्ट एक्सटेन्ड गर्ने कि नगर्ने होइन कि सबै कुरालाई समष्टिगत रूपमा हामीले लिएर अनि बल्ल एउटा निर्णय गर्नुपर्छ हजुर भनेपछि कार्यक्रम सुनिरहनु भएको छ भने अवश्य पनि यस्ता मुटुको समस्यामा ब्लकेजको कुरा गर्नुपर्दाखेरि चाहिँ नि यो प्रतिशतले मात्र कति ब्लकेजको प्रतिशतले मात्र कुरा नभएर विभिन्न कुराहरूमा पनि यसको रिजल्टले चाहिँ नि भूमिका खेल्ने हुनाले यी कुराहरूलाई चाहिँ नि आफ्नो डक्टरसँग चाहिँ एकदम निर्धक्क भएर सोध्नुपर्ने हुन्छ र सोधेर चाहिँ यसलाई चाहिँ आफूले चाहिँ काम गर्नुपर्ने हुन्छ किनभनेदेखि अब यो एन्जियो भनेको धेरै नै महँगो उपचार पद्धति हो र महँगो पनि छ स्ट्यान्डिङको लाख छ दुई लाख तिन लाखसम्म पर्ने हुन्छ त्यसले गर्दा यसमा चाहिँ ध्यान दिनुपर्छ एन्जियो गर्ने कि नगर्ने भन्ने कुरालाई चाहिँ निर्धारण गर्ने विभिन्न पक्षहरू हुँदाखेरि यी कुराहरूलाई चाहिँ डक्टर साहसँग निर्धक्क भएर सोधेर अगाडि बढ्नुपर्ने रहेछ कार्यक्रमबाट यहाँहरूले थाहा पाइहाल्नु होला अब अर्को कार्यक्रममा हामी चर्चा गर्नेछौँ एनजि जियोग्राफीको आवश्यकता त्यस्तै कर्नरी आर्टडिजको उपचारमा औषधि एन्जियोप्लास्टी र बाइपास अपरेसनको कस्तो भूमिका रहनेछ त्यस्तै गरेर स्टेनको प्रकार होइन स्ट्रेनिङ गर्ने भन्छौँ हामी जुन जाली हाल्ने भन्छौँ मुटुको कर्नरी आर्टिजमा यसका बारेहरूमा पनि आगामी कार्यक्रममा हामी चर्चा गर्नेछौँ